प्लेटफॉर्म बना है एप्सा का, ये क्या कोशिश हो रही है। भारत में जो अच्छा कर रहे हैं वो नेपाल वाले देखें, नेपाल में जो अच्छा कर रहे हैं भारत वाले देखें। हाम्रा किसानहरूलाई चाहिँ एक्सपोजर भिजिटमा चाहिँ पठाउने र हाम्रा चाहिँ फ्रन्ट लाइनमा भएका जेटीहरू र चाहिँ सब्जेक्ट म्याटर स्पेसलिस्टहरू अधिकृतहरू हुनुहुन्छ, उहाँहरूलाई राम्रो टेक्नोलोजी भएको ठाउँमा 15 दिन 20 दिन 25 दिन राखेपछि अटोमेटिक उहाँहरू आएपछि त्यो जानेको कुराहरू चाहिँ हाम्रो किसानको फिल्डमा जान्छ। हामी प्राइभेट पब्लिकले कसरी हाम्रो फार्मरहरूलाई, हामी बस्तीको काम गर्ने मान्छेहरूलाई कसरी हाम्रो एग्रिकल्चर एक्सटेन्सन टेक्नोलोजीहरू कसरी सहयोग गर्छौँ भन्ने हामी यहाँ 6वटा देशले डिस्कस गरिरहेको छौँ। यो कृषि प्रसार भनेको सरकारले मात्रै गरेर हुँदैन, यसमा चाहिँ गैर सरकारी क्षेत्र, सहकारी क्षेत्र, निजी क्षेत्रले पनि लाग्नुपर्छ। त्यो भने मात्रै कृषकहरूको सम्म एक्सटेन्सन सेवा पुग्छ, प्रसारको सेवा पुग्छ। We have to practice the similar things like that success stories at the Sri Lanka facing now some technologies. That is, we actually started discussions in 2023, but last year in March in New Delhi we met. We had 8 extension specialists also present there, and several colleagues, Dr. Pararia and your team, and so many task team and organized extension started in 1866 and then followed by 1928 Royal Commission recommended to take up demonstrations on the farmers' field to educate them. Followed by there are philanthropic efforts by the stalwarts, and there are many programs, and slowly we went into the post-independent India era. यो कार्यक्रमको नाम एप्सा भनेको साउथ एसियन रिजनको एक्सटेन्सन प्लेटफर्म फर साउथ एसियाज भन्नाले साउथ एसियाको कन्ट्रिजहरूमा चाहिँ कृषि प्रसारको भन्नुहोस् अथवा कृषिको मेथडहरू भन्नुहोस् अथवा चाहिँ हाम्रा रिसर्चले अनुसन्धानले गरेका कुराहरू, हाम्रा तालिमहरू किसानकामा पुग्दाखेरि एउटै किसिमको साउथ एसियन रिजनमा कुनै कन्ट्रीको असाध्यै राम्रो हर्टिकल्चर सेक्टरमा होला, कसैको पोल्ट्री सेक्टरमा होला, कसैको लाइभ स्टक सेक्टरमा होला, कसैको तरकारीको सेक्टरमा होला। यी कुराहरू भइरहेका कुराहरूलाई चाहिँ अर्को देशमा किन नलाने, सँगसँगै किन नजाने, किनभने त्यसले त अल्टिमेटली फार्मर्सहरूलाई चाहिँ चाहेअनुसार इफिसियन्ट र इफेक्टिभ चाहिँ हामीले चाहिँ कृषि प्रसारका पद्धतिहरूलाई किन नपुर्याउने र फार्मरको जीवनस्तरमा सुधारको लागि हामीले संयुक्त रूपमा काम किन नगर्ने भन्ने दृष्टिकोणले हामीले विगत 5 वर्षको प्रयासपछि चाहिँ लास्ट मार्च 8 मा चाहिँ हामी चाहिँ दिल्लीमा बस्दै यसको लागि 2018 मा काठमाडौँमा बसेका थियौँ, हामी 19 मा चाहिँ बङ्गलादेशमा बसेका थियौँ, 22 मा फेरि चाहिँ इन्डियामा बस्यौँ। बसेर चाहिँ हामीले छलफल गरेर चाहिँ एउटा चाहिँ एग्रिकल्चर एक्सटेन्सन प्लेटफर्म फर साउथ एसिया चाहिँ हामीले गत वर्ष जन्माएका थियौँ। त्यसको हेड अफिस हामी चाहिँ मोरले चाहिँ इन्डियामा राख्ने, दिल्लीमा आइसिआरभित्र र च्याप्टर अफिसहरू चाहिँ आफ्नो देशमा चाहिँ रहने भन्ने दृष्टिकोण लिएर त्यसको 1 वर्षमा हामीले कसरी गयौँ, हामी अगाडि बढ्न सक्छौँ कि सक्दैनौँ भन्ने दृष्टिकोणले त्यसलाई चाहिँ छलफल गर्नको लागि चाहिँ हामीले चाहिँ फर्स्ट रिभ्यू मिटिङ चाहिँ हामीले काठमाडौँमा गरिरहेका छौँ र हाम्रो रिभ्यू मिटिङबाट चाहिँ सबैवटा देशहरूका चाहिँ अहिलेसम्म बङ्गलादेश, इन्डिया, त्यस पछाडि पाकिस्तान, श्रीलङ्का, भुटान, नेपालहरूको चाहिँ एग्रिकल्चर एक्सटेन्सन चाहिँ प्रोफाइलहरू तयार हुने कामहरू भएको छ। यसको आज हामीले चाहिँ वेबसाइट पनि लन्च गर्यौँ माननीय कृषि मन्त्रीज्यूबाट र चाहिँ मोरलेस हामीसँगै काम गर्न सक्छौँ भन्ने कुरा चाहिँ यसले निकालेको छ र सम्भवतः हामीले काठमाडौँ डिक्लेरेसन भोलि गर्दाखेरि चाहिँ यल मार्फत चाहिँ हाम्रा ओझेलमा परेका अर्थात् साना र सीमान्त कृषकहरू र कृषि व्यवसायहरूलाई पनि एउटा देशमा भएको टेक्नोलोजीलाई सजिलैसँग अर्को देशमा पुर्याउनको लागि चाहिँ यो चाहिँ खास गरी यो गभर्नमेन्ट निकायबाट चाहिँ हेल्प लिने, कोर्डिनेसन गर्ने, तर चाहिँ यो चाहिँ निजी क्षेत्रलाई नै आफै अगाडि बढाउनको लागि चाहिँ हामी चाहिँ कामहरू गरिरहेछौँ र खास गरी यसमा सुरुवाती गर्नेमा त हेर्नुहोस् 5-7 जना त 86 इयर 87 इयर्सको चाहिँ विभिन्न चरणहरूमा विभिन्न आफ्नो देशको मन्त्रालयहरूको सचिवहरू भएर विभिन्न सङ्घ संस्थामा काम गरेको मान्छेहरू हुन्छ। उहाँहरूले आफ्नो यत्रो उमेरमा आर्जन गरेको सिप र जाँगरबाट केही परिवर्तन ल्याउन सकिन्छ भने केही गरौँ भनेर चाहिँ यो चाहिँ के भन्छ नन प्रफिट मेकिङ अर्गनाइजेसनको रूपमा हामीले सुरुवात गरेका छौँ। अब यो वर्कसपले भन्नाले चाहिँ वर्कसपमा त हामीले चाहिँ स्ट्राटेजीहरू बनाउने भयो, पोलिसीहरू गर्ने भयो, लबिङ गर्ने हो र हाम्रा किसानहरूलाई यसमा चाहिँ हामीले चाहिँ विभिन्न चाहिँ अहिले आज चाहिँ हामीसँग एफएको
रोमबाट चाहिँ डिजीको चाहिँ एडभाइजरै आउनुभएको छ, हामीसँग मिचिगन स्टेट युनिभर्सिटीबाट को चाहिँ प्रोफेसरहरू आउनुभएको छ, हामीसँग इक्रिसाटको डिडी चाहिँ आउनुभएको छ। उहाँ स्वयं चाहिँ इन्डियाको चाहिँ पहिला सेक्रेटरी हुनुहुन्थ्यो कृषि र के अरे फार्मर्स वेलफेयरको। हामीले केही फन्डहरूको चाहिँ गरिसकेपछि हाम्रा किसानहरूलाई चाहिँ एक्सपोजर भिजिटमा चाहिँ पठाउने र हाम्रा चाहिँ फ्रन्ट लाइनमा भएका जेटीहरू र चाहिँ सब्जेक्ट म्याटर स्पेसलिस्टहरू अधिकृतहरू हुनुहुन्छ, उहाँहरूलाई राम्रो टेक्नोलोजी भएको ठाउँमा 15 दिन 20 दिन 25 दिन राखेपछि अटोमेटिक उहाँहरू आएपछि त्यो जानेको कुराहरू चाहिँ हाम्रो किसानका फिल्डमा जान्छ भन्ने चाहिँ हामीहरूको चाहिँ एज्युम्सन हो। हुन त यहाँले सोध्नु होला यत्रो गभर्नमेन्टका निकायहरू छन्, सरकारी निकायहरू छन्, हुँदाहुँदै त तमाम चाहिँ किसानहरूकामा चाहिँ खास टेक्नोलोजी पुग्न सकेको छैन, उपलब्धि हुन सकेको छैन, कृषि व्यावसायिक बन्न सकेको छैन, कृषि नाफामूलक बन्न सकेको छैन, कृषि आधुनिक बन्न सकेको छैन भने तपाईँहरूको कारणले के होला र भन्ने कुरा आउँछ। तर पनि हाम्रोबाट पनि प्रयासबाट नि केही न केही हुन्छ भन्ने दृष्टिकोणले र हामी यहाँ जति पनि छौँ कुनै न कुनै ओदामा रहेर रिटायर भएको हुनाले धेरै मान्छे भएकोले हाम्रो आफ्नै कार्यकालमा गर्न चाहेर पनि गर्न नसकेका कुराहरू, गर्न चाहेर पनि नगरेका कुराहरू अर्थात् गर्न नसकेका कुराहरू खास त ती कुराहरूलाई चाहिँ अहिले स्वेच्छाले चाहिँ हामी अगाडि बढाउन सक्छौँ। यो कृषि प्रसार भनेको सरकारले मात्रै गरेर हुँदैन, यसमा चाहिँ गैर सरकारी क्षेत्र, सहकारी क्षेत्र, निजी क्षेत्रले पनि लाग्नुपर्छ। त्यो भने मात्रै कृषकहरूको सम्म एक्सटेन्सन सेवा पुग्छ, प्रसारको सेवा पुग्छ र त्यो प्रसार सेवा पुर्याउनको लागि चाहिँ सार्क मुलुकहरूमा कस्तो कस्तो संयन्त्र छ भन्ने कुराको जानकारी आजको वर्कसपबाट भयो र ती वर्कसपबाट भएका राम्रा ठाउँका राम्रा कुरालाई चाहिँ छनौट गरेर आफ्नो देशमा लगाउन सकिन्छ जस्तो मलाई लागेको छ। जस्तै उदाहरणको लागि भुटानमा को एक्सटेन्सन कसरी भएको रहेछ भन्दाखेरि चाहिँ भुटानमा चाहिँ प्रत्येक वर्ष 10 लाख फ्रुट ट्री लगाउनु पर्ने, फलफुलको रुख लगाउनु पर्ने भनेर भनेको छ। त्यो किसिमको काम हाम्रो देशमा गर्न सकिन्थ्यो, त्यो कुरामा हामीले सोचिरहेको रहन्छ। त्यस्तै गरी अर्को चाहिँ के भन्दाखेरि हामीले राजनीतिक क्रियाकलापको लागि चाहिँ युवा दस्ताहरू गठन गरेका छौँ, तर त्यहाँ भुटानमा चाहिँ युवा दस्ता चाहिँ कृषि कामको लागि गरेको रहेछ। त्यो कुरालाई हामीले राजनीतिक क्रियाकलापको लागि युवा दस्ता गठन हुँदाहुँदै त्यो कुरा पनि हामीले सोचेका रहन्छ जस्तो लाग्यो। अब त्यसपछि आएर तपाईँको पाकिस्तानको उदाहरण चाहिँ के देखियो भन्दाखेरि युनिभर्सिटीमा पढेका कृषि स्नातक र स्नातकोत्तरका स्टुडेन्टहरूलाई चाहिँ गाउँमा गहुँ फलाउन के गर्नुपर्छ भनेर चाहिँ पेड इन्टर्नसिप गरेर पठाएको रहेछ। तर हाम्रो केसमा आज रामपुरबाट उत्पादन भएका बिएससी एग्रिकल्चर अथवा मास्टर एग्रिकल्चर उनीहरू सिधै जागिर खोज्न आएका छन्। उनीहरूले चाहिँ खेतमा कसरी जाने भने उनीहरूलाई त्यो किसिमको काम गरेका छन्। कमसेकम जसरी एमबिबिएस उत्तीर्ण भएको मान्छेले 1 वर्ष तिमीले इन्टर्नसिप गर्नै पर्छ भनेर जसरी सरकारले गरेको छ, हाम्रा कृषिका स्नातकहरूलाई पनि त्यो गर्न सक्यो भने एक्सटेन्सन त अझ 2 गुणा बढ्ने देखियो। त्यस कारणले गर्दा एउटा लेसन लर्निङ र लेसन सेयरिङ पनि हो र यसको यो कम्युनिकेसन यो एक्सचेन्ज भइरह्यो र कहाँ कसरी गरेर यो किसिमको प्लेटफर्मलाई चाहिँ जोगाउन राख्न सक्यो भने चाहिँ एक्सटेन्सनको काममा चाहिँ राम्रो गर्न सकिने देखेको छु। जो रिसर्च होती है, रिसर्च फील्ड में एक्सटेंशन के माध्यम से जाती है और जो सारे देश यहाँ पे जुड़े हैं, तो एक देश जो अच्छा कर रहा है दूसरे देश को पता लगेगा अच्छा कर रहा है। इस नेटवर्क के माध्यम से एक अच्छाई दूसरी जगह जाती है तो निश्चित तौर से बहुत फ़र्क पड़ेगा। जैसे अभी यहाँ पे चर्चा हुई, हर देश ने बताया, चाहे श्रीलंका हो, चाहे भूटान हो, चाहे इंडिया हो, चाहे नेपाल हो, कि हमने क्या क्या अच्छा किया। तो ये पार्टनरशिप निश्चित तौर पर फ़ायदा करेगी। अभी इक्रिसैट के माध्यम से 3 जून को एक पूरे ग्लोबल साउथ के लिए एक प्लेटफॉर्म बनाया गया था, जिसको कहते हैं इक्रिसैट सेंटर ऑफ एक्सीलेंस फॉर साउथ कोऑपरेशन एग्रीकल्चर। तो उसमें डिम्ड संस्थाओं के माध्यम से पूरी दुनिया में क्या क्या अच्छा हो रहा है उसको प्लेटफॉर्म में लाया गया है। तो जाहिर है निश्चित तौर पे ज्ञान का प्रसार होना और ज्ञान का अडॉप्शन होना बहुत ज़रूरी है। निश्चित तौर पे मैं तो ये नहीं कहूँगा कि सब जगह नहीं हो रहा, हर ही देश में बहुत अच्छा काम हो रहा है। अभी नेपाल के सचिव ने प्रस्तुतिकरण किया था, उनकी बड़ी बड़ी योजना नेपाल में जो हो रही थी उनके बारे में निश्चित तौर पर बताया था। और जहाँ तक मेरी जानकारी है, भारत सरकार IARI जो इंस्टीट्यूट है और आईकार है उसकी एक पार्टनरशिप है, जिससे लोग वहाँ पे अध्ययन के लिए भी जाते हैं। और निश्चित तौर पे जो प्लेटफॉर्म बना है एप्सा का, ये क्या कोशिश हो रही है, भारत में जो अच्छा कर रहे हैं वो नेपाल वाले देखें, नेपाल में जो अच्छा कर रहे हैं भारत वाले देखें, निश्चित तौर पे इस सब चीज़ों का फ़र्क पड़ेगा। ये सारे जो साउथ एशिया के देश हैं उनके किसानों को निश्चित तौर पर भला होगा, क्योंकि यहाँ पे हर कंट्री के उच्च स्तर के लोग आए हैं। हमने देखा कि उससे क्या फ़ायदा मिलता है, उसको आगे लेके मैं इक्रिसैट की ओर से बात कर सकता हूँ। इक्रिसैट ने जो प्लेटफॉर्म घोषित किया था, जिसको इसका मैंने कहते हैं, जिससे ज्ञान का प्रसार होता है, अभी निकल के आया है कि सभी देशों में
एक किसान कॉल सेंटर भी है, सबके अच्छे नंबर के साथ किसान कॉल सेंटर है। और ऐसे ही सबने कोई ना कोई डिजिटल प्लेटफॉर्म बना रखा है जिससे किसान को एडवाइजरी एक्सटेंशन की जाती है। यहाँ पे FA के लोग भी हैं, मिशिगन स्टेट यूनिवर्सिटी के लोग भी हैं, टास्क के लोग भी हैं। तो ये चर्चा चली कि क्यों ना एक ऐसा प्रोजेक्ट बनाया जाए एक रिसर्च के माध्यम से कि इन सब चीज़ को अध्ययन किया जाए कि किस देश के क्या प्लेटफॉर्म में क्या क्या अच्छाई है, और जिससे कि एक सारा एक समेकित प्लेटफॉर्म बने जिससे किसान को ज़्यादा एडवाइजरी जाए। तो निश्चित तौर पे पार्टनरशिप बहुत कुछ लाभ करेगी सभी देशों के किसानों को भी, देश को भी और पूरी अर्थव्यवस्था के लिए। जो अफसर ने एक निर्धारित किया था कि बताया जाए, तो उसमें एक चैप्टर उन्होंने रखा था कि सभी देश के लोग बोल रहे हैं कि हम वुमेन के लिए और यूथ के लिए क्या कर रहे हैं। जैसे कि कुछ देश का निकल के आया कि यूथ के लिए पेड इंटर्नशिप करते हैं, कुछ स्टेट कंट्री का निकल के आया कि यूथ को स्पेशल क्रेडिट की व्यवस्था करते हैं। तो निश्चित तौर पे आज के प्लेटफॉर्म में सब लोग यूथ और वुमेन के लिए स्पेशली क्या क्या अच्छा कर रहे हैं उसकी वार्ता एक्सचेंज हुई है। निश्चित तौर पे सभी देश के जो प्रतिनिधि यहाँ पे आए हैं उन्होंने देखा होगा कि बाकी देश क्या अच्छा कर रहा है, और निश्चित तौर पर वापस ले जाके अपनी ऊर्जा के साथ, अपने निश्चय के साथ उसको अपने देश में लागू करेंगे। उससे निश्चित तौर पर यूथ और वुमेन को फ़ायदा होगा। All the countries join with the agriculture activities. In the 5 countries is participated for the Nepal, Sri Lanka, India, Bhutan, and Pakistan. All the 5 countries expected to come in here to the formalize the all over the region. We have to practice the similar things like that success stories. At the Sri Lanka facing now some technologies are lacking. In the other countries, they that technologies is very improved. So we can share that knowledge with the 5 countries. This is the I think good advantages for us as the Sri Lanka. That experience we can share, especially in the extension approaches. Different approaches apply in the different states, countries. With the we think what is the most success approaches. We can apply other countries also, the Nepal, Pakistan, and Bhutan. They take that opportunity. That's the important. यो हाम्रो आज यहाँ 6वटा देश आइएको छ, त्यसमा हामी भुटान पनि त्यसमा गनिएको छ। पहिले त हामी थिएन रहेछौँ, यो सालदेखि चाहिँ हामीलाई पनि यसमा के अरे भाग दिनु भएको छ। यसमा अब हाम्रो आश के छ भने कृषि विभागमा धेरै हामीले काम गर्नु छ, सरकारले मात्रै गर्न नसकेको धेरै काम छ। त्यसमा हामी प्राइभेट पब्लिकले कसरी हाम्रो फार्मरहरूलाई, हामी बस्तीको काम गर्ने मान्छेहरूलाई कसरी हाम्रो एग्रिकल्चर एक्सटेन्सन टेक्नोलोजीहरू कसरी सहयोग गर्छौँ भन्ने हामी यहाँ 6वटा देशले डिस्कस गरिरहेको छौँ। त्यसमा मेम्बर हुनुपर्दो रहेछ, पहिले मेम्बर भइसकेपछि त्यहाँदेखि हामीहरूले हाम्रो कृषकहरूलाई कसरी सहयोग गर्नु सक्छौँ भन्ने एउटा डिस्कसन भइरहेको छ। पहाडी देश अब भुटान, नेपाल, पाकिस्तान भयो, बङ्गलादेश पनि भयो, हाम्रो यो देशहरूमा धेरै कुरो मिल्छ। त्यसमध्येमा भुटान र नेपाल त हाम्रो धेरै कुरा पनि बुझिन्छ, त्यसले गर्दा धेरै कुरा सिकिँदैछ। हामीले यहाँनिर कति कुरा हामीले नगरेको कुरा नेपालमा गर्दै रहेछ। हाम्रो भुटानमा अहिलेसम्म यो एग्रिकल्चर एक्सटेन्सन भन्ने फार्मरहरूलाई, कृषकहरूलाई सहयोग सबै सरकारले गर्छ। तर यहाँनिर सरकारले मात्रै होइन, प्राइभेट पार्टिजहरूले पनि गर्दैछ भन्ने धेरै कुरा सिकिएको छ। कुन कुरा हामीले पनि भुटानमा पनि धेरै कुरा सिक्न सक्छौँ भन्ने आशा गरिरहेछौँ।